हामी छोड्ने मलाई के होला भन्दा फिल्म सक्यो। हामीले फिल्मी हिसाबमा चाहिँ एकदमै हिरो हिरोइनको जोडी केमिस्ट्री मिल्नुपर्छ भन्छौँ नि, तर वास्तवमा भन्यो नि कथा व्यथाले र त्यसको क्यारेक्टरले चाहिँ डुबाउने हो कि। म त भोको हो नि त, भोकोलाई मिठो मिठो खानेकुरा देखेपछि मलाई पनि अलिक भाग लाग्यो हुन्थ्यो जस्तो लाग्छ नि, लाग्दैन त। सूत्र टिभी हेरेर बस्नुभएका सम्पूर्णमा स्वागत छ, म अमिषा रिसाल छु तपाईँको साथमा, र आज चाहिँ हामी डिग्री माइलाको प्रिमियरमा छौँ। र यो डिग्री माइलाको प्रिमियरमा चाहिँ सेलिब्रिटीहरूको एउटा महोत्सव जस्तो नै भएको छ, धेरैजना सेलिब्रिटीहरू आउनुभएको छ यो फिल्म हेर्नलाई। फिल्म हेरेर के कस्तो प्रतिक्रिया दिनुभयो यसको बारेमा हामी तपाईँलाई अलिक क्रममा जानकारी दिनेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। एकदमै सिम्पल वेमा होइन, आफ्नै कथा व्यथा परिवेशमा होइन, आफ्नै संस्कृतिमा चाहिँ यस्तो राम्रो मुभी भनेर छ, म्यासेज ओरिएन्टेड छ, मैले भन्ने नै परेन डाइरेक्ट साहबले भनेपछि होइन, एकदम राम्रो छ। फिल्म हेर्दा मलाई हरेक डाइलगहरूमा रामबाबुजीलाई याद आउँथ्यो होइन, उहाँले बोल्ने शैलीहरू ट्याक ट्याक ऊ हुन्छ, अनि मैले झरनालाई ठ्याम्प्याम भन्दै क्या, रामबाबुले जस्तो बोल्नुहुन्छ त्यस्तै डाइलग आइरहेको छ भनेर होइन, एकदम राम्रो छ, सिम्पल होइन, बधाई छ। केमिस्ट्री चाहिँ कस्तो लाग्यो त हुन्छ नि, दुईजनाको आचलजी र दयाजीको नयाँ केमिस्ट्री आएको छ इन्डस्ट्रीमा होइन, यहाँहरूलाई कतिको मिठो लाग्यो त यो केमिस्ट्री। यस्तो हुन्छ के अरे, हामीले फिल्मी हिसाबमा चाहिँ एकदमै हिरो हिरोइनको जोडी केमिस्ट्री मिल्नुपर्छ भन्छौँ नि, तर वास्तवमा भन्यो नि कथा व्यथाले र त्यसको क्यारेक्टरले चाहिँ डुबाउने हो कि। अनि सो हामीलाई त्यो कस्तो देखियो जोडी भन्दा पनि क्यारेक्टरमा फिल्म हेर्दै जाँदाखेरि चाहिँ स्वाको नै लाग्छ नै अवश्य एकदमै। यहाँहरूको चाहिँ तयारी के छ त, यहाँ मेरो हजुर पाँचको तयारी के भइरहेको छ, तर आफ्नो होम प्रडक्सन पनि खुलाइदिनु होला, अर्को वर्ष यही दिन रिलिज हुन्छ, डन्ट वरी, यसरी आउनुपर्ने हो। जुन किसिमले यो हाम्रो रामबाबु गुरुङले जुन बनाउनु भएको फिल्म, यो ठुलो म्यासेज छ यसमा, असाध्यै इन्जोय गरेर त्यही भएर हामी छोड्ने मलाई के होला भन्दा फिल्म सक्यो है, तर दयाङ राईलाई मेरो पुरा बधाई छ, पुरा टिमलाई। के फरक पाउनुभयो यो फिल्ममा चाहिँ, दयाङ राईलाई के फरक पाउनुभयो त अरू फिल्मभन्दा? अरू फिल्मभन्दा धेरै फरक छ, धेरै नै फरक छ, मतलब दयाराईले जुन गर्नुभएको छ जुन यसमा भूमिका, मैले हरेक भूमिका फरक फरक देखेँ, मलाई पुरा विश्वास छ कि अब आउने अझ राम्रो गर्नुहुन्छ उहाँले। यसरी रामबाबुको हरेक मुभीहरू बवाल थियो, त्यो पनि मजा आयो। कतै कतै दया सरले कविताहरू पनि भनिराख्नु भएको थियो होइन, कस्तो लाग्यो त्यो? इट वाज अमेजिङ, त्यो मलाई मात्रै होइन त्यो सबैलाई मन पर्यो होला, जहाँसम्म मन लाग्छ है, आई लाइक इट। सो मुभीबाट चाहिँ होइन, अब कस्तो खालको एक्सपेक्ट लिनुभएको थियो, एक्सपेक्टेसनभन्दा धेरै माथिको पाउनुभयो अथवा एक्सपेक्टेसन मिट भयो अथवा ठिकै? यस्तो छ, मेरो विचारमा चाहिँ हामीले कसैले पनि फिल्म हेर्दाखेरि एक्सपेक्टेसन राखेर जानु हुँदैन, त्यो भयो भने आफ्नो एक्सपेक्टेसनभन्दा तल भयो माथि भयो जेमा पनि आफैले धोका पाइन्छ, त्यस कारणले एउटा डाइरेक्टरले जे स्टोरी हामीलाई देखाउनु खोज्नु भएको छ त्यसलाई चाहिँ खुला दिलले हेर्न जानुपर्छ, म पनि त्यही तरिकाले हेर्छु फिल्मलाई, एन्ड आई लाइक इट। सो यो मुभीमा दयाहाङ सर र आचल म्यामको फर्स्ट टाइम होइन स्क्रिनमा हामीले सँगै देख्यौँ, कतिको मन पर्यो तपाईँलाई उहाँको जोडी? बवाल बवाल छ अब यो जोडीले, मिरुना र दया पछि आचल र दयाको जोडी हो भन्नु पाइयो? अब यो चाहिँ के छ भने दर्शकले डिसाइड गर्ने हो, तर आई रियली लाइक्ड देम इन डिग्री माइला। सबैभन्दा धेरै चाहिँ कुन पार्ट मन पर्यो मुभीको चाहिँ? यसको के छ भन्दाखेरि यो नै पार्ट भनेर भन्ने भन्दा पनि त्यो समग्रमा सबै चिज हेर्नु पऱ्यो नि त, त्यो एक ठाउँ मात्रै राम्रो भएर त सबै ठाउँ राम्रो हुँदैन, त्यो बुनिएको राम्रोसँग बुनिएको छ, र दिस इज त्यो ह्युमरको साथ साथमा एउटा सिरियस क्वेसन पनि निर्देशकले उठाउनु खोज्नु भएको छ, आई थिङ्क यसको सिक्वेल हामीले हेर्नु पाउनुपर्छ। एकदम राम्रो लाग्यो सिनेमा, एकदम पृथक बनेको छ, र मेरो आफ्नो गाउँ मेरो आफ्नो ठाउँ रुम्जाटार पनि देख्ने मौका मिल्यो, मेरो पुर्खौली गाउँ हो, त्यसले गर्दा अझै सुपर एक्साइटेड थिएँ। रामबाबु दाई र अनि स्पेसली हाम्रो दया दाईको कम्बो प्याक देख्न सकिन्छ,
सबै कलाकार अनि सिनेमाको एन्टायर टिमले एकदमै राम्रो काम गर्नुभएको छ र यो सिनेमा एकचोटि हेर्नुपर्छ नयाँ वर्षलाई यसले अझै नयाँ उमङ्ग दिन्छ म भएको भए अझै केही हुने थियो भन्ने टाइपको केही मिस गर्नु भएन किनकि कबड्डीमा यहाँ हुनुहुन्थ्यो होइन यस्तो हुन्छ कि अब म त भोको हो नि त भोकोलाई मिठो मिठो खानेकुरा देखेपछि मलाई पनि अलिक भाग लाग्यो हुन्थ्यो जस्तो लाग्छ नि लाग्दैन त त्यस्तै अब एकदमै मिठो परिकार बनेको छ त्यसैले गर्दाखेरि हरेक घाँसमा लाग्छ तर दर्शकलाई लाग्दैन तर प्रविले भने जस्तो हामीहरू पहिलेदेखि गुरुकुलदेखि नै बल्ल बल्ल सुरु गर्दाखेरि नै हामी त्यति बेला सँगै थियौँ र सँगै हुर्केको हौँ हामी एक दुईजनाबाट अब भनौँ न सिक्नेदेखि लिएर अब आफूले एकअर्कालाई कसरी हेल्प गर्ने भनेदेखि लिएर सबै सँगै गरेका छौँ र नाटकहरूमा पनि धेरै काम गरिसकेका छौँ फिल्ममा पनि गरेका छौँ र अझ पनि अब गर्नेछौँ सँगै काम गर्नुभयो भने दोस्ती बढी होला कि दुश्मनी त्यो त कथावस्तुले जे माग्छ त्यही निभाउनु पर्ने हुन्छ तर टेक सकिने बित्तिकै हाम्रो मित्रता नै कायम रहन्छ दुश्मनी नै निभाउनु पर्ने भयो भने पनि सर्ट सकिने बित्तिकै चाहिँ हाम्रो मित्रता नै कायम रहन्छ यो कपोकल्पित फिल्म हो होइन एकदमै यो कुनै कहीँ मिल्दैन भनेर उहाँले पहिले भन्नुभएको छ नि त त्यसो भन्ने कारणले गर्दा सिद्धिचरण श्रेष्ठले लेख्नुभएको लाइन छ नि तरे र म भावको डुङ्गा सहेर गर्छु म कुनै के गङ्गा भने जस्तै उहाँ भावको डुङ्गामा बग्नु भएको छ उहाँहरू यति मिठो बग्नु भएको छ कि त्यो डुङ्गामा हामीले आनन्द लियो अब पञ्चायतकालीनमा राजाको व्यवस्थाको बेलामा बनेको फिल्म कथावस्तु देखाएको छ होइन अब राजाको व्यवस्थामा कति आन्दोलन गर्न पाउँथे मास्टरहरूले कति विद्रोह गर्न पाउँथे कति रमाइलो गर्न पाउँथे भन्ने कुरो आउनु आउँछ होइन तर हामीले इन्जोय गऱ्यौँ त्यो उहाँले पहिले भन्नुभएको छ कि यो एकदम भावना बगे हो हामी कपोकल्पित हो भन्नुभएको छ र जे देख्नु भएको छ हामी मैले चाहिँ इन्जोय गरेँ मैले त रमाइलो भयो तर बाँकी कुराहरू जिम्मेवारी बाँकी छ भोलि पर्सि हामी हेर्नुपर्छ सम्पूर्ण फिल्म राम्रो छ जुन कालखण्ड उहाँले देख्नु भएको छ त्यो कालखण्डलाई चाहिँ हामीले फिल्ममा लिबर्टीको रूपमा लिएका छौँ र मैले चाहिँ इन्जोय गरेँ मैले चाहिँ भरपुर इन्जोय गरेँ पुण्य गौतमजी हुनुहुन्छ उहाँले कति आफूले हुर्केको बच्चाहरू देख्दा रमाइलो लाग्छ नि त सो अनिल सुब्बाको पर्फर्मेन्स हेर्दा माया पनि लाग्यो एनतिर अनि विजय तपाईँमा चाहिँ दयाङ सर एकदम गफाडीको पनि महागफाडी होइन तपाईँ पनि महागफाडीको जज हुँदै हुनु जुन आउँदैछ होइन कतिको कनेक्ट गर्नुभएको आई कुड कनेक्ट म पनि गफाडी नै छु एक हदसम्म कतिसम्मको गफ चाहिँ ठिक लाग्छ तपाईँलाई अरूलाई हार्म गर्दैन भने त्यो गफले त्यो गफ ठिक छ ओके सो मुभीमा देखाइएको छ दयाहाङ सर र हाम्रो आचुल म्यामको जोडी उहाँहरूको रोमान्स कस्तो लाग्यो क्युटै थियो तर दया आफ्नो अब साथी भएको भएर आफ्नो क्लासमेट भएको भएर चाहिँ हुन्थ्यो बिचबिचमा होइन बिकज आई नो हिम पर्सनली होइन तर दे वर क्युट ओके दया सरलाई के भन्नुभयो कि भएन तपाईँले वर्क हार्ड त्यही हो वी लभ यु Okay.